ओबीसी अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म प्रकाश रिजाल। आज म तपाईहरुलाई विश्वभरि कोरोना भाइरसको प्रभाव कस्तो छ भन्ने बारे पछिल्लो अवस्थाको जानकारी गराउने छु। अहिले कोरोना भाइरसबाट विश्व नै आक्रान्त भएको बेला यो रोगबाट नेपाल पनि मुक्त भने हुन सकेको छैन। नेपाल भने यो रोगबाट कम प्रभावित देशमा नै पर्छ। र अर्को खुशीको कुरा, कोरोना भाइरसबाट आजसम्म नेपालमा कसैको पनि मृत्यु भएको छैन। विश्वभरि हालसम्म 29,21,201 मा यो रोगको संक्रमण देखिएको छ भने मृत्यु हुनेको संख्या रहेको छ 2,03,289। त्यस्तै गरी यो रोग निको भएर घर फर्किनेको संख्या रहेको छ 8,36,969। त्यस्तै गरी यो रोगबाट कुन कुन देशमा कति मृत्यु भएर संक्रमितको संख्या कति रहेको छ भन्ने बारेमा तपाईलाई सबैभन्दा बढी प्रभावित भएका 10 वटा देशको बारेमा म जानकारी गराउँदैछु। अमेरिकामा 9,60,896 मा यो रोगको संक्रमण देखिएको छ भने टोटल मृत्यु हुनेको संख्या रहेको छ 54,265। स्पेनमा 2,23,769 मा यो रोग देखा परेको छ भने मृत्यु हुनेको संख्या रहेको छ 22,902। त्यस्तै गरी इटालीमा 1,95,351 मा यो रोग देखा परेको छ भने 26,384 को मृत्यु भइसकेको छ। त्यस्तै गरी फ्रान्समा 1,61,488 मा यो रोग देखा परेको छ भने 22,614 जनाको मृत्यु भइसकेको छ। जर्मनीमा 1,56,513 जनामा यो रोग देखा परेको छ भने 5,877 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गरी युकेमा 1,48,377 जनामा यो रोग देखा परेको छ भने 20,319 को मृत्यु भइसकेको छ। टर्कीमा 1,07,773 जनामा यो रोग देखिएको छ भने 2,706 जनाको मृत्यु भइसकेको छ। इरानमा 89,328 मा यो रोग देखा परेको छ भने मृत्यु हुनेको संख्या रहेको छ 5,650। त्यस्तै गरी चाइनामा 82,827 मा यो रोग देखा परेको छ भने मृत्यु हुनेको संख्या रहेको छ 4,632। त्यस्तै गरी रसियामा 74,858 मा यो रोग देखा परेको छ भने 681 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गरी तपाईलाई नेपालमा कोरोना भाइरसको प्रभाव कस्तो छ र कुन कुन जिल्लामा कति संक्रमित छन् भन्ने बारेमा तपाईलाई म जानकारी गराउँदैछु। उदयपुरमा 28 जनामा यो रोगको संक्रमण देखिएको छ। काठमाडौँमा 4 जना, कैलालीमा 4 जना, त्यस्तै गरी पर्सामा 5 जना, बागलुङमा 2 जना, चितवनमा 2 जना, धादिङमा 1 जना, कञ्चनपुरमा 1 जना, रौतहटमा 1 जना, सर्लाहीमा 1 जना, त्यस्तै गरी भोजपुरमा 1 जना र झापामा 1 जना गरी जम्मा अहिलेसम्म 51 जनामा यो रोगको संक्रमण देखिएको छ भने 16 जना निको भएर घर फर्किसकेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नु होला। र आगामी दिनमा तपाई यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ अथवा यो भिडियो तपाईलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला।